imagecover.com. कोभिड 19 कोरोना भाइरसको त्रास विश्वव्यापी रूपमा फैलिँदै गर्दा पछिल्लो चरणमा नेपाल पनि जोखिमको अवस्थामा रहेको जनाइसके पछाडि पछिल्लो अवस्थामा नेपाल सरकारले विभिन्न स्कुल कलेज अस्पतालहरू बन्द गर्ने अन्य स्कुल कलेजहरू अस्पतालहरू आवश्यकता अनुसार स्वास्थ्य उपचारका लागि सरकारले त्यस्ता सम्पत्तिहरू प्रयोग गर्न सक्ने भन्ने जुन पछिल्लो चरणमा निर्णयहरू गरेको छ उच्च स्तरीय समितिले यस्ता निर्णयहरू सरकारले आवश्यकता अनुसार गर्न मिल्छ वा मिल्दैन वा यसका लागि कुनै ऐन जारी गर्नुपर्ने हुन्छ अथवा कुनै अध्यादेश मार्फत यस्ता निर्णयहरू गर्नुपर्ने हुन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसका लागि पछिल्लो चरणमा सरकारले गरेका निर्णयहरू हामीसँग बहाल रहेका ऐन नियम अनुकूल नै छन् भनेर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा बताउनुहुन्छ। विद्यमान कानुनहरूले नै यो सबै सन्दर्भमा सरकारले चाल्ने कदमहरूका सन्दर्भमा चाहिँ आधार प्रदान गरेको त्यो कानुनी प्रबन्धहरू रहेको कारणले त्यसमा अन्यथा नसोचिएको हामी कहाँ चाहिँ अध्यादेशको विकल्पमा जाने बारेमा अहिले सोचाइ छैन। विश्वव्यापी रूपमा महामारी फैलिँदै गर्दा सरकारले यसको रोकथामका लागि वैयक्तिक सम्पत्तिहरू अस्पतालहरू सार्वजनिक हितका निम्ति प्रयोग गर्ने जुन निर्णय गरेको छ त्यो स्वागत योग्य छ, त्यो सराहनीय छ। तर यसरी वैयक्तिक सम्पत्तिहरू सार्वजनिक हितका निम्ति प्रयोग गर्ने नाममा संविधान कुनै पनि ऐन कानुनमा व्यवस्था नभएको केवल कार्यकारीको निर्देश बमोजिम प्रयोग गर्न पाउनुपर्ने जुन निर्णय सरकारले गरेको छ यो कानुनको बर्खिलाफ भएको दावी गर्नुहुन्छ कानुन विज्ञ अधिवक्ता टिकाराम भट्टराई। यस प्रकारको महामारी र जोखिम न्यूनीकरण गर्नका लागि हामी कहाँ पर्याप्त कानुनी व्यवस्था छैन। नेसनल इमर्जेन्सी एक्ट अन्तर्गत गर्नुभएको छ रोनाल्ड ट्रम्पले, अनि इन्डियामा पब्लिक हेल्थ सर्भिस एक्ट अन्तर्गत त्यहाँ भएको छ, श्रीलङ्कामा पनि नेसनल पब्लिक हेल्थ सर्भिस एक्ट अन्तर्गत नै गरिएका छन् ती सबै आदेशहरू। तर हामी कहाँ चाहिँ कुन ऐन र कानुन अन्तर्गत ती आदेशहरू भयो भन्ने कुरा चाहिँ त्यहाँ नदेखिएको हुनाले यो जे गरियो त्यो अन्यथा छैन। तर अब यो समग्र परिस्थितिलाई सम्बोधन गर्नका लागि ऐन नै चाहिन्छ। तर अब अहिलेको यो विशेष परिस्थितिमा दुइटै सदनबाट ऐन पास गरेर जारी हुनका लागि कठिन प्राय देखिन्छ। वास्तविक रूपमा अध्यादेश चाहिँ यस्तो बेलामा चाहिने हो। विधिको शासन र संवैधानिक सर्वोच्चता भएको मुलुकमा हर हमेसा यसको पालना गरिनुपर्छ। सरकारका हरेक काम कारवाहीहरू कानुन अनुरूप नै हुनुपर्छ। कानुन अनुरूप नभएका कानुनको बर्खिलाफ गरेका कुनै काम कारवाहीहरू पनि कानुन योग्य मानिँदैनन्, संविधान अनुरूप मानिँदैनन्, विधिको शासन अन्तर्गत पर्दैनन्। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाका साथ यज्ञराज पाण्डे काठमाडौँ। For more news and updates, subscribe, like and follow.